जस्तो विगत 54 सालदेखि चाहिँ तपाईले निरन्तर रूपमा उपभोग गर्दै आउनु भएको छ कि बाहिर जानुभएको तपाई बाहिर त होइन मै छु बाहिर छैन यी सारा कुराहरू 54 सालदेखि यतापट्टि स्कुलमा केटाकेटीको त्यो नाम लेखेको अभिलेख पनि ल्याएको छु अब सर्टिफिकेटहरू यताउति सारा कुराहरू मसँग छ यहीँ छौँ यहाँ बेपत्ता एक दिन पनि छोडेको छैन यो ठाउँमा निरन्तर तपाईँ जस्तो 54 सालमा चाहिँ बेपत्ता भयो भनेर भनिसकेपछि पनि तपाईँ यहीँ हुनुहुन्छ हुन्थ्यो तर मलाई त त्यो कुरा त थाहा थिएन मलाई त 1.5-2 वर्ष मात्रै नि यो कुराहरू थाहा भयो अनि म त यो हो मलाई त अथर्कौँ पारो त म कहाँ जाउँ के गरौँ मलाई त समस्या पारो थाहा भएको 2 वर्ष भयो दुई अथवा 1.5-2 वर्ष जस्तो त्यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूलाई दुःख दिनै गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो भनेपछि दुःख त उसले खेदाउनु त प्रयास त गरिरहेको छ बाटो सरो यो तैँले तिमीहरूले बसेको घर चाहिँ बाटो भयो है भनेर मान्छे खेदाउनु खोजो भन्ने जस्तो अब संसारले देखिरहेको छ होइन तपाईँ यही गाउँमा बस्नुहुन्छ निरन्तर बसिरहनु भएको छ यहाँका स्थानीयहरूले के भन्छन् स्थानीय सरकारले के भन्छ तपाईँ त निरन्तर यहाँ हुनुहुन्छ नि त होइन उहाँहरूले के भन्नुहुन्छ त गाउँलेहरू चाहिँ जानुहुन्छ होला यसो नि उहाँ चाहिँ मान्छे छ भन्छन् छनसे छ भन्छन् मान्छे त्यहीँ छ अनिको पुरानो चाहिँ मान्छे हजुरबा नमस्कार छोरी छोरीलाई ए नमस्कार तपाईँ रेजिना टुरु हो रत्नमै नगरपालिका छ के भन्नुभयो वडा छोरी वडा अध्यक्षतामा हामी एक दिन वडा अध्यक्षतामा आएको बेला 7 बजी बेलुका साँझ थियो त्यति बेला आमा र म गएका थियौँ त्यो अवस्थामा चाहिँ वडा अध्यक्षले के भन्नुभयो भने तिमीहरू अर्काको जग्गा जोत्छौ के गर्छौ भोलिका दिनहरूमा तिमी पनि अरूहरूको जग्गा जोत्छौ भन्दाखेरि होइन यो त मही छ मही कारणले मात्रै जोतेको हामी अर्काको जग्गा पनि जोत्ने गरेको छैन जुन हाम्रो बाबाजी हुनुहुन्छ त्यो मात्रै हामी जोत्दै गरेर जोत्दै गइ आइरहेका छौँ र जोत्छौँ पनि भन्दाखेरि अध्यक्ष ज्यू तुलाराम रेड्डीले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई हामी दुर्गा राजवंशीलाई यहाँ यो समाजले नै भन्छ कि के भन्छ श्यामपुरीलाई मोही नदिलाउँ उसको बाटो नदिउँ भन्नुभयो र त्यसपछि भन्नुभयो यो समाज मिलेर तिमीहरूलाई यहाँको समाज मिलेपछि तिमीहरू एउटा सन्थाल जाति हो यो सन्थाल जातिलाई अचार पनि हुँदैन भन्नुभयो जस्तो वडा सचिवले होइन उहाँ त एउटा प्रतिनिधि तपाईँहरूको प्रतिनिधि हो तपाईँले जिताएर त्यहाँ पुऱ्याउनु भएको होइन त्यस्तो भन्नुभएको त होइन होला त्यस्तो कन्फर्मै भन्नुभएको ढाँटेको त होइन ढाँटेको होइन म एकदम आज पनि आउनुहुन्छ मेरोसम्म म प्रत्यक्ष भन्न सक्छु म समाजको अगाडि सबैको सब अगाडि भन्न सक्छु उहाँले भन्नुभएको हो जस्तै यो जुन तपाईँहरूले यो 12 कट्ठा उपभोग गरिरहनु भएको छ होइन विगतका दिनमा चाहिँ के कस्ता दुःखहरू कष्टहरू दिए तपाईँलाई तिब्बतीले मैले थाहा पाएँ अनुसार चाहिँ होइन धेरै दुःख कष्टहरू चाहिँ पाएका छौँ हाम्रो अब यो घर थियो जहाँ हाम्रो यहाँ कोही पनि थिएनन् मैले थाहा पाउँदा पनि हामी एक घर यो 2 घर मात्र थियौँ त्यतिखेर कोही थिएनन् हाम्रो राम्रो नै थियो त्यसपछि हाम्रो घरलाई पनि अहिले बाटो बनाएको छ बाटो बनाउँदा पनि यहाँको स्थानीय सरकार समाजले केही भन्न सके केही पनि भनेको छैन कहाँ बनाएको छ बाटो हटाउन चाहिँ हटाउन सकेको छैन तर बाटो भयो घर भनेर थिचोमिचो अनेकौँ थिचोमिचो किचेलो समेत हामीले दर्शक वृन्द नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वेली अनलाइन टिभी यति बेला हाम्रो टिम रत्नमाई नगरपालिका वडा नम्बर 6 रहेको कादुपाडा भन्ने ठाउँमा आइपुगेका छौँ दर्शक वृन्द यहाँ विगत 50-55 वर्ष अगाडिदेखि उपभोग गर्दै आएको जग्गा उक्त जग्गा 3 पुस्ता उपभोग गर्दै आएको र 12 कट्ठा 14 धुर जग्गा चाहिँ बुवा र हजुरबाको पालामै भएको र नातिको पालामा चाहिँ उक्त जग्गा धनीले जग्गा कीर्ति गरेर बेपत्ता बनाएको भनेर गुनासो गरिसके पछाडि त्यति बेला हामी वास्तविक कुरा बुझ्नको लागि जो पीडित हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्छौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छु नमस्कार नमस्कार मेरो अब परिचय मेरो नाम श्याम टुडु रत्नमाई नगरपालिका वडा नम्बर 6 मेरो जन्म यहीँनिर भएको हो 2027 सालमा जन्मेको छु र मेरो गङ्गा टुडु मेरो हजुरबा खरा टुडु बुवा र मही जोत्दै आएको थिएँ उनीहरू बाबाजीदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै जोत्दै आएको थिएँ अनि जोत्दै गर्दा गर्दा अनि त्यसरी नै पुलिस दुर्गाप्रसाद राजवंशी हो जग्गावाला अनि पुलिस लिएर चाहिँ हामीलाई धम्काउने यताउति जोत्नु नदिने हामी पनि अलिकति कमजोरी आर्थिक स्थितिको भएको कारणले गर्दा पुलिस प्रशासनबाट चाहिँ मही छोड्याउने धेरैपल्ट गर्दै आएछ
गर्दै अनि त्यहाँबाट यस बेला पनि अब यहाँ पुलिस प्रशासन लिएर चाहिँ मलाई जबरजस्ती यहाँ बिउ सिउ यहाँ धान पनि रोपेको थिएँ त्यो पनि अब जोतेर चाहिँ नष्ट बनायो अनि म त अहिलेसम्म यहीँ छँदैछु र बेपत्तामा भनेर मलाई चाहिँ कृत्य गरेर चाहिँ मैले बेपत्ता गरेको छ मान्छे त्यहीँ छँदैछु यी सारा कुराहरू छँदैछ अब छोराछोरी जस्तो तपाईँको बाउ बाजेको पालादेखि चाहिँ कति वर्षदेखि चाहिँ तपाईँहरूले यो उपभोग गर्दै आउनु भएको छ लगभग म जन्मेको थिइनँ लगभग त बुवाहरू चाहिँ अब म त 27 सालमा जन्मेको अनि बुवाले 21 सालको भूमि सम्बन्धी ऐनमा चाहिँ नि त्यतिखेर चाहिँ नि यहाँ जोत्दै गर्दाखेरि म यानी हक चाहिँ जोता भनेर म यानी हक चाहिँ लेखिदिएको छ भनेर म पनि त्यतिखेर जन्मेकी थिइनँ त्यसैले गर्दाखेरि म यानी भनेको लगभग अहिले 50 वर्षभन्दा पनि बढी नै भयो होला लगभग जोतेको छ ल आज चाहिँ यो अवस्था म छैन यो मान्छे बेपत्ता भनेर चाहिँ नि 54 सालमा चाहिँ नि कटाएछ मुही अनि त्यहाँपछि मैले यसो बाउ बाजेको मुही जग्गा छ त्यहाँबाट नामसारी गरौँ भनेर मैले लगभग 2 वर्ष 1.5-2 वर्ष भयो मुही नामसारी जाँदाखेरि चाहिँ प्रति उसार उसले के जोड्यो भने लगत कट्टा कसरी कट्टा भएपछि मान्छे छैन बेपत्ता है 54 सालमा भनेर म त छक्क परेँ त्यहाँबाट चाहिँ अब के गरौँ त कसो गरौँ त म त आतिएँ यी कुरा त मलाई त थाहा थिएन लगभग 1.5-2 वर्ष अहिले भएको छ आज जस्तो तपाईँहरूले उपभोग गरेको जग्गा चाहिँ कति हो उपभोग गरेको चाहिँ 12 मही कति 12 कट्ठा 14 धुरो हो जम्मा अनि त्यहाँ त्यसैले गर्दाखेरि म के गरौँ त अब कता के गरौँ भन्दाखेरि अब 10 धुर 5 धुर 10 धुर भन्दै यति दिन्छस् मान्छस् भने मान नभए त त्यहाँ कहाँ जान्छस् अब म कहाँ जानु त मान्छे त्यहीँ छँदैछु तपाईँले चाहिँ यसो गर्नुभएको छ मान्छे हुँदा हुँदा घरि के भन्छ पैसा खाएको छ भने देखाउनु पऱ्यो त बाबा यसो भन्दाखेरि के गर्छ भन्दा यसो गरेर चाहिँ मेरो त बेपत्ताले गर्दा मुही काटाको कारणले गर्दा मुही नामसारी भएन भूमि सुधारले अनि त्यहाँबाट पूर्ण लोधन अदालतमा त्यहाँ फेरि दर्ता गर्दाखेरि त्यही भूमि सुधारको कुरा सदर गर्दै झजी पनि झरेन अनि त्यहाँबाट म के गरौँ त म आर्थिक कमजोरी मान्छे त्यहाँबाट चाहिँ अनि म आएँ फेरि अब यहाँ जोत्दा अब जोतेँ अब जोतभोग त गर्दै आएको छु त्यसैले गर्दाखेरि जोत्दा जोत्दै अब चाहिँ नै भनौँ कति पाँचपल्ट चाहिँ पुलिस ल्याएर चाहिँ नि यसरी जोत्दै अब म अब छोरो मान्छे बाहिर पनि यसो निस्किन्छु त्यतिखेर पुलिस आउँदाखेरि अनि छोरी र आमा छोरी हुन्थ्यो अनि त्यसैले गर्दा बिउ चाहिँ जोगाएँ अनि कति दिन भएरसम्म नि अहिले भर्खर 1 गते अथवा यो शनिबार गएको शनिबार चाहिँ अब सकेन महिला पुलिस प्रहरी पनि थिए अनि उताबाट चाहिँ उनीहरूले भिडियो गर्दाखेरि त्यो पनि मोबाइल पनि कता के गरौँ त्यसैले गर्दा बिउस्यो या धानसान जोते अनि जोत्दाखेरि चाहिँ म के गरौँ त अब गर्दाखेरि त अब जताबाट पनि म त समस्या परौँ म त अब हरेक कुराबाट चाहिँ म अब पीडितै भएँ त्यसको लागि चाहिँ न्याय कसरी कुन तरिकाले पाऊँ भन्ने मेरो मन र विचार हो अब कसो गर्दा के हुन्छ तर मलाई चाहिँ यता मान्छे घर हुँदाहुँदा पनि अब यहाँ चाहिँ अब सालै पछि अब भोट दिँदै आएको छौँ चुनाव पछि होइन छोराछोरी चाहिँ जन्मेको जन्मदर्ता बिहे दर्ता नागरिकता जस्तो बुवाको वंशजको नागरिकता छन् नागरिकतामा जोडिएको छ नाता प्रमाण पनि सारा कुराहरू मसँग छन् अनि त्यसरी बेपत्ता गर्दाखेरि कसरी बेपत्ता भए हुँदाखेरि चाहिँ अब पुलिसमा छलफल गर्दाखेरि थानामा त मेरो कुरा त सुनवाई हुँदैन अब उसँग त अब उसको कुरा सुन्छ मेरो कुरा सुन्दैन मसँग अब गरिब भएको कारणले गर्दा नसुनेको होला जस्तो पनि लाग्यो मलाई अनि त्यहाँबाट अब ए कता अब त जोत्दैनस् अब के भन्ने यताउति नि अब मलाई त चेपेँ नि त त्यहाँ त अनि त्यताखेरि अब होइन मैले भने त्यसरी नै पटक पटक पुलिस प्रशासन लिएर म जोत्नु नै दिएको छैन भन्दा पनि अब त्यस त्यो कुरा चाहिँ सुनेन उहाँहरूले सुनेनन् अब यहाँका एक दुईजना त्यो समाजहरू पनि अब पुलिस प्रशासन पनि सुनेन अनि फेरि जोत्दाखेरि तिनै पुलिसले चाहिँ फेरि यसो बालीसाली नष्ट गरेर जोते अब त्यसमा चाहिँ अब के हो कसो हो अब म के गरौँ त अब यति भन्दै अब खास त मेरो कुरा यही हो यति भन्दै जस्तो विगत 54 सालदेखि चाहिँ तपाईँले निरन्तर रूपमा उपभोग गर्दै आउनु भएको छ कि बाहिर जानुभएको तपाईँ बाहिर त होइन म यहीँ छु बाहिर छैन यी सारा कुराहरू 54 सालदेखि यतापट्टि स्कुलमा
केटाकेटीको त्यो नाम लेखेको अभिलेख पनि ल्याएको छु अब सर्टिफिकेटहरू यताउति सारा कुराहरू मसँग छ यहीँ छौँ यहाँ बेपत्ता एक दिन पनि छोडेको छैन निरन्तर तपाईँ जस्तो 54 सालमा चाहिँ बेपत्ता भयो भनेर भनिसके पछाडि पनि तपाईँ यहीँ हुनुहुन्छ यहीँ हुन्थ्यो तर मलाई त त्यो कुरा त थाहा थिएन मलाई त 1.5-2 वर्ष मात्रै नि यो कुराहरू थाहा भयो अनि म त यो अब मलाई त अप्ठ्यारोमा पारो त म कहाँ जाउँ के गरौँ मलाई त समस्या पारो थाहा भएको दुई वर्षको दुई अथवा डेढदेखि दुई वर्ष जस्तो त्यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूलाई दुःख दिने गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो भने भनेपछि दुःख त उसले खेदान त प्रयास त गरिरहेको छ बाटो सरो यो तैँले तिमीहरूले बसेको घर चाहिँ बाटो भयो है भनेर के आउने ल्याउँछन् घरि सरकारी भन्छन् के भन्छन् अब उयो जानुहोस् होइन यी कुराहरू त थाहा छैन पुलियो के अरे सरकारी अमिन ल्यायौँ बाटो तेरो घरमा सरो कता जाउँ अलिक यता सर कि उता ऐलानी छ भन्दै त्यसरी चाहिँ हरेक बहानाले गर्दा मलाई त्यो चाहिँ गर्नु खोजेको हो तर मैले त्यो कुरा चाहिँ कहाँ कसरी बाटो सर्छ भनेर यता अरूपर पनि यसो आफ्नो पनि अनुमान त बाटो त पक्कै सरेको छैन मान्छे त खेला खोजो भन्ने जस्तो अब संसारले देखिरहेको छ होइन तपाईँ यही गाउँमा बस्नुहुन्छ निरन्तर बसिरहनु भएको छ यहाँका स्थानीयहरूले के भन्छन् स्थानीय सरकारले के भन्छ तपाईँ त निरन्तर यहाँ हुनुहुन्छ नि त होइन उहाँहरूले के भन्नुहुन्छ त गाउँलेहरू चाहिँ जानुहुन्छ होला यसो नि उहाँ चाहिँ मान्छे छ भन्छन् छन चाहिँ छ भन्छन् मान्छे त्यहीँ छ भनेको पुराना चाहिँ मान्छे हजुरबाको पालोदेखि मान्छे यहीँ छ यहीँ छँदैछ भन्ने चाहिँ छ भन्छन् गाउँलेहरू छैन भन्नु चाहिँ सक्दैनन् जबरजस्ती होइन भन्नु चाहिँ अब कसैले के भन् त्यो त भन्नु सकिँदैन तर सबैले भन्छन् मान्छे चाहिँ छ है भन्ने कुरा चाहिँ जस्तो यहाँ वडा नम्बर 6 वडा अध्यक्षज्यूले चाहिँ के भन्नु वार्ड अध्यक्ष चाहिँ त्यहाँ पनि एकचोटि गएको थियो पुलिस प्रशासनमा अब उसले चाहिँ खासै केही कुरा गरेन अनि मैले थोरै कुरा गर्दाखेरि के छ सर स्थानीय सरकारज्यू कसो गरौँ त अब म अब त्यो कुरा मसँग हुँदैन खासै त्यस्तो कुरा पनि मसँग त गरेन तर यहाँ आमा छोरीसँग त केही कुरा निवेदन दिँदाखेरि उसलाई दिँदाखेरि चाहिँ घरमा बेलुका केही कुराहरू चाहिँ उहाँले चाहिँ केही कुराहरू गरेको छ त छोरी आमा छोरीलाई जुन त्यहाँ बुद्ध हुन्छ नमस्कार छोरी छोरीलाई ए नमस्कार तपाईँ नगरपालिका छ के भन्नुभयो अध्यक्षकामा आएको बेला 7 बेलुका साँझ थियो त्यति बेला आमा र म आएको थियौँ त्यो अवस्थामा चाहिँ वडा अध्यक्षले के भन्नुभयो भने तिमीहरू अर्काको जग्गा जोत्छु के गर्छौ भोलिका दिन भनेको थियो पनि हामी अरूहरूको जग्गा जान्छु भनेर होइन यो त मही छ मही कारणले मात्रै जोतेको हामी अर्काको जग्गा पनि जोत्ने गरेको छैन जुन हाम्रो बाबाजीको मान्छे त्यो मात्रै हामी जोत्ने गरेर जोत्दै गई आइरहेको छ जोत्छौँ भने भन्दाखेरि अध्यक्षले बोला राम्रोले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई हामी दुर्गा राजवंशीलाई यहाँ यो समाजले नि भन्छ कि के भन्छ श्यामटुरुलाई मोही नदिलाउँ उसको भाग नदिउँ भन्नुभयो र त्यसपछि भन्नुभयो समाज मिलेर तिमीहरूलाई यहाँको समाज मिलेपछि तिमीहरू एउटा सन्थाल जाति हो यो सन्थाल जातिलाई यहाँ अचार पनि हुँदैन भन्नुभयो जस्तो वडा अध्यक्षज्यूले होइन उहाँ त एउटा प्रतिनिधि तपाईँहरूको प्रतिनिधि हो तपाईँहरूले जिताएर त्यहाँ पुऱ्याउनु भएको होइन त्यस्तो भन्नुभएको त होइन होला त्यस्तो कन्फर्मै भन्नुभएको ढाँटेको त होइन ढाँटेको होइन म एकदम आज पनि आउनुहुन्छ मेरोसम्म म प्रत्यक्ष भन्न सक्छु म समाजको अगाडि सबैको सब अगाडि भन्न सक्छु उहाँले भन्नुभएको हो जस्तै यो जुन तपाईँहरूले यो 12 कट्टा उपभोग गरिरहनु भएको छ होइन विगतका दिनमा चाहिँ के कस्ता दुःखहरू कष्टहरू दिए तपाईँलाई ती व्यक्तिले मैले थाहा पाएँ अनुसार चाहिँ होइन धेरै दुःख कष्टहरू चाहिँ पाएका छौँ हाम्रो अब यो घर थियो जहाँ हाम्रो यहाँ कोही पनि थिएनन् मैले थाहा पाउँदा पनि हामी एक घर यो दुई घर मात्र थियौँ त्यतिखेर कोही थिएनन् हाम्रो राम्रो नै थियो त्यसपछि हाम्रो घरलाई पनि अहिले बाटो बनाएको छ बाटो बनाउँदा पनि यहाँको स्थानीय सरकार समाजले केही भन्न सके केही पनि भनेको छैन कहाँ बनाएको छ बाटो हटाउन चाहिँ हटाउन सकेको छैन तर बाटो भयो घर भनेर खिचोमिचो अनेकौँ खिचोमिचो किचेलो समेत हामीले पाएका छौँ र यो के भन्छ यो जुन अहिले हामी उपभोग गरेको जग्गा छ त्यो जमिनमा पनि हामीले आफ्नो बाली लाउँदाखेरि दुर्गा 50 राजवंशले चाहिँ 50 जनाको ग्याङ लिएर चाहिँ हामीलाई कुट्ने धम्काउने यो सर्टहरू पनि यसरी च्यातिनु भएको छ उहाँले हँसियाले 3 जना कसले च्यातेको यो चाहिँ दुर्गा राजवंशीको दिदी हुनुहुन्थ्यो उहाँको श्रीमती र उहाँको एउटा कोही आफन्त हुनुहुन्थ्यो बुइनिकीको हुनुहुन्थ्यो त्यसपछि गाउँलेहरू हुनुहुन्थ्यो र परशुराम आचार्य भन्ने एउटा उहाँ पनि हुनुहुन्थ्यो परशुराम आचार्य परशुराम भनेको यहीँ हाम्रो घर नजिकै छिमेकीकै हो बाहिर मान्छे
Tapi ini warna bagusnya dan tabel kartu naik ke mana tuh? Tio Jun harus Tapi kenapa pun nunggu? Mau aili hal tak kuat ya? Kau lakukan apa nunggu? Kadu pada school. Kadu pada school terus main sarat nabi kadu. Kau di kelas berapa nunggu? Mau kya siswa wala kelas dekini 10 kelas sama SSC tuh main deh deko. Tuh baca certificate ada ya kok. Tapi sama sabi praman ada sa? Sabi praman ada sama. Mau tapi sama jodoh nanti firkanin. Tapi sama permainan kita, tapi cowok mana saldi kita beberapa tahun biasa. Mau sama permainan sebaya san, abah cara-cara jenmi ku, ini nitu darta, ayam nitu darta, macam tujuh kias, jenma darta haru, abah sekolah ku abilik haru, ini cara kura haru, abah ini yang semisi es tu kura haru san, abah ini dulu aku sih ini cara kura haru sama san. Nanti darwin san. San. Kari tuduku. Itu buah ku naik kereta yuk. Siam turu tapi. Ada. Bau lal turu? Cora. Ia sah. Tapi le ni rantar madan bani gardya anu bayar. Ajar. त्यसको लागि त प्रमिस छैन हामी जहिले पनि चुनाव आउँदा फेरि कति सालमा चुनाव आएको छ हामी मतदान दिँदै आएको छौँ त्यसैको लागि यो चाहिँ यहाँ केही कुराहरू चाहिँ अब यति बेला होइन प्रशासनले चाहिँ के भन्छन् त तपाईँहरूसँग सबै प्रमाणहरू पेस पनि गर्नु होला उहाँहरू देखाउनु पनि होला होइन उहाँहरूले चाहिँ कस्तो खालको सल्लाह सुझाव दिइरहनु भएको छ अहिले केही पनि दिएको छैन पुलिस प्रशासनले त्यस्तो कुराहरू हिजो अस्ति भरु यहाँ आमा र छोरीलाई यहाँ छिमेकीले भाटाले हिर्कायो यसो नगरौँ भनेर उनीहरू चाहिँ प्रयोग गरेका थिए म पनि थिएन अनि कता बाख्रा गएर ढुङ्गालाई हाने उसलाई भाटालाई हाने र निवेदन दिएको छ अनि नम्बर पनि दियो कुन दिन बोलाउँछ भनेर त्यो पनि सुनवाई भएको छैन अहिलेसम्म त्यो छोरी निवेदन दिएको होइन छोरी दिएको छ त्यसैले जस्तै 12 कट्ठा 14 एकर जग्गा होइन त्यो मै जग्गा यी जग्गा धनी चाहिँ कहाँ छन् यति बेला सिजुवा अथवा रतमा नगरपालिका साथ सिजुवा बजारमा गर्छ बजारमै छ सिजुवा बजारमा उसको गर्छ तर ऊ चाहिँ खासै मसँग त्यस्तो छैन भने चाहिँ जस्तो उसँग लगभग अहिले मैले पनि यसो कुरा गर्थेँ ठिकै छ जस्तै तपाईँले भन्नु हुँदैछ यो जग्गा धनी चाहिँ मसँग ठोकिएको छैन को चाहिँ आयो त तपाईँलाई दादागिरी देखाउनु फाल्तु गाउँको मान्छे आउँछन् पुलिस प्रशासन यसरी ठोकिदैन होइन फाल्तु मान्छे चाहिँ घरि केले यसो मारो भन्छन् घरि के भन्छन् बाहना चाहिँ ठ्याक्कै उ चाहिँ मसँग आउनु ठडाएर मैले अहिलेसम्म बोलेको छैन उ चाहिँ जग्गावाला चाहिँ अहिलेसम्म फाल्तु मान्छे यसो कुट्ने धम्काउने यसले के गरे यसले के हाने कता के हाने भन्ने विविध आरोपहरू चाहिँ फाल्तु मान्छे गरे 100%लाई चाहिँ के को चासो अरे त फेरि अब कुरा राख्नु भएन त्यो चाहिँ यसो नि पुलिस प्रशासन त झन् आउँछ कता के राखौँ अब म पनि एक्लै कुराहरू अब किन राखेँ भन्दाखेरि पनि
केही कुराहरु लगभग उसँग त अब यसो जोडिएको छ दुर्गाराज वंशीसँग चाहिँ अनि कसो भयो भन्दाखेरि अब यो चाहिँ भर्षकै यसलाई चाहिँ यहाँबाट विस्थापित गराउने अनि केही कुराहरु त्यस्ता मान्छेहरु छन् अनि त्यो जग्गा चाहिँ अरूले किन्ने भन्ने कुरा चाहिँ मलाई अलिकति विश्वास छ ती कुराहरु चाहिँ तपाईलाई चाहिँ यो ठाउँबाट विस्थापित गराउने गराउने भन्ने मैले किनभने बाटो यहाँ बाटो कहीँ सर्छ आ 21 सालको भूमि सम्बन्धको सर्वे गरेको बाटो अहिले लाभर भएर त सर्दैन पक्का होला त्यसरी गरे पनि पार नलागेन विविध बहाना गरेर जग्गावाला चाहिँ अझसम्म पनि अम्ल ठहरेर मलाई केही पनि भनेको छैन केही कुराहरु चाहिँ होला मनमा चाहिँ तर त्यस्तो तपाईं आफै भेट्न जानु भएको छैन अहिले भेट्नु मसँग त्यति बोल्दैन बोल्नु चाहिँ बोल्दैन तर त्यत्रो त्यत्रो झडप भयो हामीसँग हैन तर उल्ले चाहिँ गाली गलो छुटपड गरेनन् तर अगाडि चाहिँ आउँछ तर मसँग भेट्न जाँदाखेरि बोल्दैन यहाँ चाहिँ आउनुहुन्छ जग्गा यहाँ चाहिँ आउँछ तर आउँछन् खेती गर्न केही बोल्दैन यसो हेर्छन् हैन तर बोल्दैनन् मसँग हैन अनि एकैचोटि भने कता बोलौं बा कस्तो होला मनमा उसको भनेर म उसँग त्यति चाहिँ बोल्दिन पनि अब यस्तो भएको छ हैन बा तपाईले आफ्नो गुनासोहरु गरिसके पछि हैन तपाईले कुरा राखिसके पछि उहाँले दिनुहुन्छ कि जग्गा अब त्यो चाहिँ अब के छ भन्दाखेरि मेरो अनुमानमा चाहिँ लगभग त्यो उल्ले चाहिँ दिनु नै खोजेकै हो अथवा दिन थियो पनि म साच्चै भन्दाखेरि तर त्यस्तै मान्छे छन् त्यसैले गर्दा उल्ले लगभग मान्दैन होला कि जस्तो पनि लागेको छ किनभने छोरीले पनि भनिसक्यो कि समाजले पनि हामी दिनु सक्दैन समाजले पनि भन्छ हामी नदेउ उल दुर्गाल प्रसादलाई पनि दिँदैन त्यसरी भनेको छ उडा अध्यक्ष बडा दाजुले हामीले त्यसरी भनेको दुर्गा प्रसादलाई दिदैन भन्नाले त्यो जग्गा वाला दुर्गा प्रसाद राजवंशी अनि छोरी गए छोरीले पनि भाटाले हानो जस्तो तपाईहरु बेपत्ता भनेर त्यनेरी यहाँको गाउँको तीन जना व्यक्ति साक्षी भएको रहेछ त्यही त्यो त्यही त्यो कुराले गर्दा पनि केही असर पर्छ कि भन्ने कुरा चाहिँ उहाँहरुको त्यो गाउँलेहरुको पनि त्यो पनि छ किनभने साक्षी त छ त्यो साक्षी बसेकाहरुलाई चाहिँ भोलि कानुन प्रक्रियामा बा केही होला कि नराम्रो हुन्छ कि अलिकति उहाँहरुले अपठारो हो अर्को कुरा के छ भन्दाखेरि हुनु सक्छ पहिले अब यहाँको आदिवासी जनजातिहरु पहिलेदेखि बसोबास गरेको जग्गा जमिन बढी थिए बाकता जस्तो 3 बिगा बेच्दाखेरि 2 बिगा बेच्यो अनि त्यहाँबाट कति बडा छोडे छुटपुट होला बा कसैले पनि बा मेरो शंकामा है बा त्यस्तो भएपछि त त्यो पनि निकाल्छ कि बा कसले खाएको छ कि भन्ने मेरो पनि त्यो पनि शंका लागिरहेको छ त्यसैले गर्दाखेरि मलाई त्यस्तो भएको छ लगभग त्यस्तो पनि छ किनभने पहिले मेरो हजुरबाको पालामा अहिले पनि फिल्मुकमा हेर्दाखेरि जग्गा 10-12 बिगा जग्गा छ हैन कति कुरा कति जग्गा बेचे सिधा सादा मान्छे जग्गा त थिए पहिलेको आदिवासी जनजाति त जग्गा टनै थिए अनि कति बेचे अब सिधा के जान्दैन कति छोडे ए छोड्दिम भन्ने त्यो पनि मलाई शंका लाग्यो त्यसैले गर्दा पनि या मलाई अलिकति अपठारो चाहिँ पारिरहेको छ गाउँले नभए त उसँग त मेरो त दोस्तमन त केही छैन त्यो मलाई चाहिँ पनि शंका पनि लागिरहेको छ मेरो जस्तो अब तपाईको माग के त तपाईलाई कति जग्गा हैन पाए चाहिँ अब तपाई लिन्थे अथवा खुशी हुन्छ भन्नुहुन्छ म त कानून र नियम अनुसारमा त 50 नै पाउनु पर्ने हो जस्तो लाग्छ लाग्छ हैन त्यो कानूनबाटै नि पाउँछु नि त त्यो त 12 कट्ठा 14 धुरबाट आदि पाउँछु भन्ने हैन हैन हजुर हजुर त्यसको 50 आदि चाहिँ हो त्यो त के छ भने नियम छ गर्दै आको पाउनु पर्ने हो अनि मलाई चाहिँ के छ भने न मेरो अलिकति नियम र कानूनमा चाहिँ मैले 50 पाउने हो 12 कट्ठा 14 धुरमा अनि त्यसै त्यही हिसाबले कुन तरिकाले कसो गरौं भन्ने चाहिँ मेरो मनमा पनि खुल्दुल लागिरहेको छ अब नजोत्दा चाहिँ यसरी दिदैनन् फेरि यसो पनि भन्छन् ती प्रशासनले के पनि भन्दै थियो भने जोतेको छैनौ अनि पहिले पनि त्यसरी अहिले पनि त्यस्तै गर्दै आको छ कि जोत्दाखेरि चाहिँ यसरी गर्ने बिउ धान सबै चाहिँ उ गर्ने फेरि तिनीहरूले चाहिँ भन्छ जोतेकै छैन भन्छ अब त्यस्तो अनि मलाई त अप्ठ्यारो नि अब के गर्नु त तर म अब र पनि हामी भिडिरहेका छौँ त
तर त्यो दिन पनि वर्षको जोत्न त सक्ने थिएन म पनि थिएन कति पो गरोस् लछाड पछाड गरेर सर्ट कत्ता के यस्तो गरेर पनि उनीहरू जोतेरै छाड फेरि महिला प्रहरी पनि ल्याएको थिए तत्कालै जोतेको चाहिँ उहाँहरू जोतेको हजुर हजुर भर्खर दुई चार दिन त भयो बढीमा चार पाँच दिन त्यस्तै कता भएको हो अनि त्यस कारण त्यस्तो हुँदै आएको छ अब यसमा चाहिँ अब म त के छ भन्दाखेरि अब त्यसको त अब यहाँ छँदैछु बेपत्ता कसरी पारे होइन अरू धेरै कुराहरू पनि सोध्छु उस्तै मान्छे थियो भने के गर्थे होला होइन जे पनि गर्न सक्छ नि त उसलाई आइपर्दा एउटा बिरालोलाई जबसम्म घरमा थुन्दाखेरि उसलाई मार्दाखेरि ठ्याक्कै आँखामा पनि झन्टिन्छ तर त्यो होइन मेरो त यहाँको चाहिँ जन्मभूमि पनि हो तर माया लाग्छ नि त होइन बाबुबाजेले गरेको उपभोग गरेको 50-55 वर्ष भनेको होइन 5 दशकभन्दा धेरै हो धेरै वर्ष हो अनि यो आफ्नो ठाउँमा होइन बाबुबाजेसम्मको भूमिलाई कस्तो माया पनि लाग्छ नि त तर के छ भन्दाखेरि मलाई चाहिँ अलिक बेपत्तामा गरेको छ त्यसमा चाहिँ अलिकति मलाई समस्या परेको छ र मेरो दुःख त्यही हो अब जोत्दाखेरि जोतेको छैन जोत्दाखेरि अब दिउँसी धान रोपे पनि जोतिदिने जोतिदिने अनि तपाईँलाई पनि नपाउनु भयो मलाई पनि अब बिहे गरेर ल्याएपछि हामी पनि जोत्दै आएको हो मैले पनि धान रोपेको हो यो तपाईँ कति सालमा आउनुभयो यहाँ कति भने 45 सालमा बिहे गरेर ल्याएको 45 सालदेखि तपाईँ निरन्तर खटिरहनु भएको छ आधी आधी दिँदैथ्यौँ आधी दिन्थ्यौँ त्यहाँदेखि हामी त जोत्छौँ तर त्यसरी नै पुलिस ल्याएर हामी त्यसरी नै दबाउँदै जोत्थ्यौँ त्यसरी नै हामीले गर्नु दिँदैन अनि गाउँकोले पनि के भन्छ यिनीहरू जोतेको छ जोतेको त देखेको छैन मान्छे त बसेको देखेको छु मान्छे त बसेकै छ त्यसरी नै भन्नुहुन्छ गाउँ समाजले पनि त्यसरी नै भन्छन् हामीहरूको कुरा पुलिसहरू पनि मान्दैन टेर्दैन त्यस्तो गर्छन् गाउँ समाजले पनि अस्ति त्यहाँ घुन सिकाउँदै थियो छोडेको थियो त्यहाँ पनि यो हामीहरू घर पछाडिको महिला लगेर त्यहाँ घन्सी बारीमा ठोको ठोको गरेर लु आइज मलाई कुट यहाँ मलाई हेर्का लु आइज नि खोज्छ अनि नि खोजेपछि त म पनि घरबाटै एक दुई कुरा बोलेँ होइन घरबाट एक दुई कुरा बोलेपछि निकै साथी हटायो हटाएपछि अनि फेरि दुनियाँ उसले चर्चा गर्छ मलाई यस्तो भनौँ उस्तो भनौँ मलाई मार्नु खोज्यो के भनौँ खाएकोतिर उसलाई कुरा लग त्यहाँभन्दा पनि कसैले नि बालीमा ठोकेको मलाई कुरु आज मलाई कुट मलाई हिर्का मलाई मार भने मार भनेर फेरि उल्टै हामीलाई धम्काउँछ हामीहरूको बाली खाँदा पनि हामीले यिनीहरू कहाँसम्म हामीलाई त्यसरी गाउँको मान्छे पनि हामीलाई दुःख दिएको छ हामीहरूलाई त केही भनेको छैन हामीहरू त राम्रो होस् बरु गाउँ समस्या झगडा गर्नु मन छैन हामीलाई त्यस्तो गर्छ अनि त्यहाँबाट फेरि अब त्यस्तो गर्दाखेरि के भन्छन् भन्दाखेरि त्यहाँका अथवा एकछिनको लागि त्यहाँका अथवा अनि त्यहाँबाट फेरि हाम्रो पाहाड चाहिँ गर्दाखेरि चाहिँ होइन म त्यसैले पेल्यो भन्ने पार्छन् कि भन्ने चाहिँ उनीहरू चाहिँ के गर्यो भनेर चाहिँ हाम्रै जाति चाहिँ एकजना मात्र घर छ उसले चाहिँ यो ट्र्याक्टर जोतो बिहानै चाहिँ भुइँसी ठोको बालीमा त्यो भन्छु अनि किन भन्दा अरू मान्छे हुँदाखेरि आफ्नो जात भेटाउँदाखेरि आफ्नो जातलाई पनि यसरी हेला गर्दोरहेछ है गाली गर्दोरहेछ है कुटपिट गर्दोरहेछ है नकुटे पनि यो मान्छे समाजबाट ठिक छैन है भन्ने चाहिँ नै पारेको रहेछ अनि यसो शङ्का गर्दा नचला यो त के छ भन्दाखेरि कुरो बुझेन के थाहा पाउँदैन बिचरा मुर्ख हो चला अर्का रिमोटमा चलायो के खुवाइदियो यसो बा चिया चिया चिसो चिसो चिया खुवाइदियो होला बिहानै ठोक्यो अनि यसो विचार गर्नु लु फेरि चाहिँ हामीलाई अप्ठ्यारोमा पारे है बरु खाओस् है बरु हाम्रो जातिको चाहिँ एउटा मझेडा मन छ उनीहरूलाई फोनबाट भने यस्तो यस्तो रहेछ अहो यो मान्छे चाहिँ किन त्यस्तो आगो सल्केको ठाउँमा चाहिँ किन आफू त्यहाँ पस्नु हो भने खोइ त हो ल ठिक छ अब त्यसलाई पनि पछि हाम्रो जातिबाट चाहिँ त्यसलाई पनि भनिदिनुपर्छ अनि त्यस्तो गर्नु हुँदैन अनि त्यसरी मलाई त गरेको छ अरू मान्छे भेडाउँदा चाहिँ अब कति पाहाडै हो भनेर चाहिँ आफ्नो जाति पनि त्यो सिधा सादा केही कुरो नबुझ्ने होइन यसो कुटी गर्ने मान्छे उनीहरूलाई चाहिँ भेडायो अब यतिसम्म गर्नु पर्यो तर केही पनि भनिनँ हिजो पनि एकजना साथी आएको थियो पहिले उसकोसँग हली बग्थ्यो अनि भेटेन त्यसलाई चाहिँ म भन्छु यस्तो गर्नुहुन्छ मान्छेलाई भन्नु तर भेटेन त्यसलाई हिजो आएको थियो त्यसलाई भेट्नु अनि त्यहाँसम्म त्यस्तो प्रयोग गरिरहेको छ होइन तर हामीले चलाएन त्यहाँ अलिकति बोल्नु बित्तिकै लु है यो समाजमा ठिक छैन यो मान्छे यो भनेको कस्तो नराम्रो मान्छे हिजो भन्थ्यो पाहाडैले बाघ गरेको भनेर आफ्नो जातलाई पनि यसले त हप्काउँदो रहेछ अनि समाजमा ठिक हो भन्ने चाहिँ जोड प्रयास गरेको थिएँ तर हामीले चाहिँ चित्त बुझाउँदै बस्यौँ क्या बरु यहाँको एउटा हाम्रो जाति पनि हो है हाम्रो जातिलाई पनि प्रयोग गर है अब त्यसलाई छोडिदिनु
तपाईलाई त अठारो पारो अब भोलि पर्सि चाहिँ नि हाम्रो चाहिँ एउटा गाउँ गाउँमा मुजी आराम भन्छ त गद्दार मुजी आराम भनेको मुख्य हुन्छ गाउँमा अब त्यसलाई हामी सम्झाउँछौँ हैन त्यो मान्छेले हामी सम्झाउँछौँ किन भोलि त्यो दिनमा मरि मरा पर्दा पर्दा दिए गरे संस्कार सबै मिल्छ पछि यस्तो किन हुन्छ छ भनेर त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ भन्छौँ किन होला तपाईँ के भन्नुहुन्छ अन्त्यमा के भन्नुहुन्छ तपाईँ अन्त्यमा त के भन्न चाहन्छु भने हाम्रो यसरी हक अधिकार हुँदा हुँदा पनि आज प्रशासनदेखि स्थानीय सरकार गाउँ समाज सबैले हामीलाई फेरेको छ दबाएको छ किन हो त्यो त थाहा छैन कि त कालो जाति देखेर कि त सन्थाल यहाँको आदिवासी सन्थाल भूमि भन्नु कि त कालो जाति देखेर यसरी पेलेको हो कि के गरेको हो सायद कालो जातले देखेर यसरी नै पेलेको हुनसक्छ किनभने आज पनि त्यो मलाई यसरी कुटपिट गर्दाखेरि सम्बन्धित अङ्गहरूमा हातपात ल्याउने टच गर्दाखेरि आज मेरो बाबुआमाको अगाडि मलाई त्यसो गरियो एउटा छोरामा चाहिँ परशुराम आचार्य भन्ने एउटा व्यक्ति हुनुहुन्छ जो उहाँको एकको छिमेकी मान्छे नै हुनुहुन्छ उहाँले खुकुरी ल्याउने मेरो यसरी तपाईँ नामै किटानी दिएर भन्नुभएको छ गलत त बोल्नु भएको छैन म गलत बोलेको छुइनँ म एकदम सही गलत बोलेको नागरिकतामा किन छ त्यो मलाई थाहा छैन म एकदम सही कुरा गलत भएको त्यो घटना विवरणमा अन्त उनीहरूले नै यसरी 50 ज्यान लिएर गुन्डा लिएर यसरी गर्ने हामीमाथि हातपात गर्ने धर्काउने मार्नसम्म आउने तोडेर यसरी किन हामीलाई यसो गरेको हामी पनि न्याय पाउँ सरकारसँग यही माग गर्छौँ कि हामीले यसरी यहाँको आदिवासीलाई यसरी चाहिँ किन हामीले यसरी खेदाउन खोजेको हो कि के गरेको हो सायद खेदाउनै खोजेर यसरी गरेको हाम्रो अधिकार पनि माग गरौँ र हामी यसरी हामीले पछाडिको नारी पछाडिको छोरी मान्छेमाथि अहिले किन हातपात गर्यो त भन्न चाहन्छु हस् त नमस्कार जस्तै अब हामी पनि होइन हाम्रो मिडियाको तर्फबाट साँच्चै कि उहाँहरू पीडामा हुनुहुन्छ हामीले पनि महसुस गर्न सक्छौँ र हामी हाम्रो मिडियाको तर्फबाट हामीले गर्न सक्ने सहयोग गर्छौँ हामीसँगै रहनुहोला।